नमस्कार, गुल्ले समाचारमै हार्दिक स्वागत छ। म प्रभु अधिकारी। समाचार सुरुवात गरौँ अहिलेसम्मका प्रमुख समाचारको शीर्षकहरूबाट। पोखरामा उपचाररत स्याङ्जाका कोरोना संक्रमितको मृत्यु। गण्डकी प्रदेशमा हालसम्म 115 जनामा कोरोना संक्रमण देखिएको निर्देशक डाक्टर विनोद बिन्दु शर्माको भनाइ। बन्दबन्दीको कारण ठप्प भएका सार्वजनिक यातायात पुनः सञ्चालन गर्ने विषयमा छलफल सुरु। थोरै सङ्ख्यामा यात्रु राख्ने र भाडा दिँदा विद्युतीय प्रविधि प्रयोग गर्ने समावेश। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै निको हुनुको संख्या 488 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। र गण्डकी प्रदेशका विभिन्न जिल्लामा खेलकुद पूर्वाधार निर्माण, स्तरोन्नति तथा खेलकुदका लागि बजेट विनियोजन। समाचार अब विस्तारमा। पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। अस्पतालको प्री आइसोलेसन कक्षमा उपचार गराइरहेका स्याङ्जाको वालिङ नगरपालिकाका 60 वर्षीय उनमा कोरोना पुष्टि भएपछि आइसोलेसन कक्षमा राखिएको थियो। उनको अस्पतालको आइसोलेसन कक्षमा उपचारको क्रममा आइतबार राति मृत्यु भएको स्वास्थ्य निर्देशनालय गण्डकीका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभएको हो। भारतको नयाँ दिल्लीमा बस्दै आएका उनी जेठ 21 गते सुनौली नाका हुँदै नेपाल प्रवेश गरेका थिए। मृगौला, सुगर लगायतका बिरामी रहेका उनलाई स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि पोखरा ल्याइएको थियो। यसैगरी पोखरामा थप 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोमबार बिहान कोरोना संक्रमण पुष्टि भएका पोखरा नयाँ बजारका 42 वर्षीय पुरुष भएको पुष्टि भएको हो। संक्रमित पुरुष पोखराको क्वारेन्टाइनमा रहेकाले धेरैसँग सम्पर्कमा नआएको गण्डकी प्रदेशका स्वास्थ्य निर्देशक डाक्टर विनोद बिन्दु शर्माले बताउनु भएको छ। यस अगाडि पोखरामा 2 जनामा कोरोना संक्रमण देखिएको थियो भने कास्कीमा 4 जनामा देखिएको थियो। यो सँगै 5 जनामा कोरोना संक्रमित पुगेको छ। गण्डकी प्रदेशमा अहिलेसम्म 115 जनामा कोरोना संक्रमण देखिएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाम्फेले नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानुन बनाउन नसक्ने र यो संविधान विपरीत हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आफ्नो मन्त्रालय अन्तर्गत सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले नेपालको संविधानले नै मृत्युदण्डमाथि निषेध गरेको बताउनुभयो। संविधान विस्तृत शान्ति सम्झौता र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश मानवाधिकार तथा मानवीय कानुनको विश्वव्यापी मान्यता र तथा संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार पीडितको मागको सम्बोधन गरिने उहाँले बताउनु भएको हो। मौलिक हक कार्यान्वयनमा सरकार जुटेको भन्दै उहाँले मौलिक हकसँग सम्बन्धित 16 वटा ऐन निर्माण भएको, त्यसमध्ये 2 वटाको नियमावली बनाउन आवश्यक नरहेको र 2 वटाको नियमावली बन्ने प्रक्रियामा रहेको जानकारी दिनुभएको थियो। जति पनि ऐनहरू बनायौँ त्यो ऐन बनाउँदाखेरि हामी आफै सहभागी भएर बनाएका थियौँ र त्यो ऐनलाई कार्यान्वयन गर्नको निम्ति हामीले नियमावली निर्माण गर्नु पर्थ्यो र नियमावली बनाउने सन्दर्भमा अहिले मैले भर्खरै भनेको थिएँ, हामीले नियमावली बनाउनु पर्ने जम्मा 14वटा ऐनहरूको सन्दर्भमा हो र 2टा ऐनको बारेमा हामीले नियमावली बनाइरहनु मैले पनि भर्खरै पनि भनेको थिएँ। यो आवासको अधिकारसँग जोडिएको नियमावली निर्माण गर्ने सन्दर्भमा सम्बन्धित मन्त्रालयले आफ्नो काम सकेको छ र काम सकिसके पछाडि अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएको छ। यदि अर्थ मन्त्रालयबाट त्यो सहमति दिएर कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा सहमतिको निम्ति पठाएपछि सरकारले अवस्था हेरेर बन्दबन्दीको स्वरूपमा परिवर्तन गर्ने तयारी गरिरहँदा सार्वजनिक यातायातलाई पनि कसरी सञ्चालित गर्न सकिन्छ भनी छलफल सुरु गरिएको छ।
बन्दबन्दीको झन्डै 2.5 महिना ठप्प भएका सार्वजनिक यातायात सेवालाई पुनः सञ्चालन गर्न यातायात व्यवस्था विभागले सरकार ओला निकायसँग छलफल थालेको हो। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 जोखिम कम गर्दै यातायात सञ्चालन सम्बन्धी कार्यविधि बनाएर विभागले यसमा छलफल सुरु गरेको हो। सरकारले रेड, ग्रिन र येलो जोन निर्धारण गरेर बन्दबन्दीको स्वरूप परिवर्तन गर्न सकिने विषयमा छलफल गरिरहेको छ। जोखिम कम भएका स्थानमा सार्वजनिक यातायात सञ्चालनका विषयमा छलफल थालिएको विभागका महानिर्देशक गगन बहादुर हमालले जानकारी दिनुभएको हो। कार्यविधिमा सार्वजनिक यातायातभित्र यात्रुबीच कसरी दूरी कायम गर्ने, सवारी साधनलाई कसरी सुरक्षित बनाउने, भाडा दिने दर कसरी लगाउने गर्ने लगायतका विषयमा छलफल तथा समावेश गरिएको छ। युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले आफूले कोही कसैसँग रकम लिएको भए प्रमाणित गरेर देखाउन चुनौती दिनुभएको छ। संघीय संसदमा आर्थिक वर्ष 2077-78 का युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको बजेट विनियोजनका बारेमा जवाफ दिने क्रममा उहाँले उक्त कुरा बताएका हुन्। केही दिन अघि एक सांसदले एन्फाले नि मन्त्रीज्यूलाई खुबै माया गर्दो रहेछ, उहाँलाई 17 करोड दिएको रहेछ भन्ने भनाई प्रति संसदमा जवाफ दिने क्रममा मन्त्री विश्वकर्माले सांसदलाई आफ्नो भनाई पुष्टि गर्न समेत मन्त्री विश्वकर्माले चुनौती दिनुभएको हो। सके राम्रो गर्ने र आफू मिडियामा आए कुनै प्रचारबाजी समेत नगर्ने आफ्नो निष्ठा र सम्मान बाल्यकालदेखि नै रहेको बताउँदै मन्त्री विश्वकर्माले यस्तो आरोप सुन्नु पर्दा निकै दुःख लागेको आफ्नो भनाई व्यक्त गर्नुभयो। सांसदले बोलेको उक्त कुरा रेकर्डबाट समेत हटाउन र क्षमा माग्न सभामुख समक्ष माग समेत उहाँले गर्नुभएको थियो। कोरोनाबाट प्रभावित बनेको युवा तथा खेलकुद मन्त्रालयको बजेट यस वर्ष न्यून भए तापनि चालु पूर्वाधार निर्माणका कार्यहरूलाई भने निरन्तरता दिएको मन्त्री विश्वकर्माले बताउनुभयो। युवा र खेल क्षेत्रमा देखिएका समस्या र चुनौतीलाई सम्बोधन गर्न यस क्षेत्रको विकास विस्तार र समृद्धिका लागि रोडम्याप हुनेछ, यसले दिशानिर्देश गर्नेछ, यो विश्वास हामीले लिएका छौँ। युवा क्षेत्रमा देखिएका युवाहरूका समस्या र सरकारहरूलाई मन्त्रालय, राष्ट्रिय युवा परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउट मार्फत सञ्चालन हुने कार्यक्रमहरूले केही न केही सम्बोधन हुने आशा लिएको छ। युवाहरूका समस्याहरू पनि बिना धितो सहुलियत ब्याज दरमा युवाहरूलाई ऋण प्रदान गर्ने कार्यक्रम रहेको समेत म जानकारी गराउन चाहन्छु। खेलाडीहरूलाई सेवा सुविधा र प्रोत्साहनको व्यवस्था गर्नु राज्यको दायित्व हो। खेलाडीको परिचय पत्र, खेल्दा हुने सम्भावित दुर्घटनालाई लिएर दुर्घटना बिमा, स्वास्थ्य बिमा, जीवन बिमाका लागि बजेट व्यवस्था गरिएको छ। खेलकुदको माध्यमबाट राष्ट्रको सान, मान र प्रतिष्ठा बढाउन योगदान पुर्याउने खेलाडीलाई संरक्षण र प्रोत्साहन र सम्मान गर्नु राज्यको कर्तव्य हो। वर्तमान सरकार गठन भएपछिको पहिलो आर्थिक वर्ष 75-76 को श्रावणदेखि नै ओलम्पिकमा सहभागी भएका नेपाली ओलम्पियन खेलाडीहरूलाई मासिक 3000 का दरले सम्मान भत्ता दिने व्यवस्था सुरु गरिएको थियो। नेपालमा थप 314 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सोमबार 314 जनामा कोरोना संक्रमण देखिएको र संक्रमितको संख्या 3762 जना पुगेको जनाएको हो। थपिएको संक्रमित मध्ये 294 जना पुरुष र 20 जना महिला रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जाकेश्वर गौतमले जानकारी दिनुभएको हो। यस्तै सोमबार थप 21 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 488 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनु भएको हो। उहाँका अनुसार स्याङ्जाका एक पुरुषको कोरोनाको कारण ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। मन्त्रालयको अनुसार 1,70,732 जना क्वारेन्टिनमा र 3,260 जनालाई आइसोलेसनमा राखिएको छ। अहिलेसम्म 1,09,071 जनाको PCR र 1,56,991 जनाको RDT मध्येबाट कोरोना परीक्षण सम्पन्न गरिएको छ। जम्मा परीक्षणको संख्या RDT परीक्षण संख्या 1,56,991
5190, क्वारेन्टाइनमा भएका व्यक्तिहरूको जम्मा सङ्ख्या 1,66,668, आइसोलेसनमा उपचार रहेका सङ्क्रमितहरू 3,260, डिस्चार्जको सङ्ख्या 488, मृत्यु सङ्ख्या टोटल 14 र जम्मा सङ्क्रमित 3,762। कोभिड-19बाट सङ्क्रमण मुक्त भई डिस्चार्ज हुने टोटल आज जम्मा 21 जना, त्यसमध्ये महिला 1 जना र पुरुष 20 जना हुनुहुन्छ। त्यसमध्ये खजुरा बाँके बाट जम्मा 20 जना डिस्चार्ज हुनुभएको छ र उहाँ बाँके नरैनापुरको हुनुहुन्छ र उमेर 13 देखि 52 वर्षको सबै पुरुष हुनुहुन्छ र उहाँहरू 15 देखि 20 औं दिनमा डिस्चार्ज हुनुभएको छ। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै नेपाल दलित विद्यार्थी संघले केन्द्रीय समितिले विरोध प्रदर्शन गरेको छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा जाजरकोटको भेरी नगरपालिकाका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कारबाही गर्नुपर्ने भन्दै संघले माइती घरमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गरिरहेमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई अझैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले उक्त घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कारबाही नभएसम्म सडक र सदन दुवैबाट निरन्तर आवाज उठाउने बताउनु भएको थियो। गैर दलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकास सहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले निर्मला पन्तको बलात्कार र हत्याबारे जवाफ दिन अस्वीकार गर्नु भएको छ। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिएपछि मन्त्री गुरुङले पूरक प्रश्न गर्दै कांग्रेस सांसद उमा रेग्मीले निर्मला पन्तको बलात्कार र हत्याबारे मन्त्रालयले के गरेको छ भनेर सोधेको प्रश्नमा जवाफ तथा आफ्नो कुरा राख्न इन्कार गरिएको हो। निर्मला पन्तको विषयमा मैले उत्तर दिनुपर्ने जस्तो नहुन सक्छ, यो आशाको विषय नहुन सक्छ, यो सदनभित्र निरन्तर चलिरहेको र चलिरहेको प्रश्न हो। यसको उत्तर माननीयहरूले प्रदान गर्न म उभिएको छैन। यसैगरी मन्त्री गुरुङले महिला हिंसाका घटना लकडाउनका क्रममा मात्र नभएको बताउनु भएको थियो। मन्त्रालयको रूपमा स्थापित छ। यो मन्त्रालयलाई पक्कै पनि तपाईहरुको बीचमा यसले विकासको बजेटहरू कम गर्न सक्छ र विकास बजेट यसको महत्त्व र सामाजिक क्षेत्रको विषय भए पनि यो विषयमा कम बजेटहरू छन् भन्ने कुरोमा पनि कतिपय मान्यजहरूले राख्नु भएको कुरोमा मेरो पनि सहमत छ। तर म यहाँहरुको बीचमा के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने बजेटले कार्यक्रमहरू निर्धारण गर्ने हाम्रो पुरानो परम्परालाई हामी तोड्नै पर्छ। बजेटले कार्यक्रमलाई निर्धारण गर्ने हैन, कार्यक्रमले र नीतिले बजेटलाई निर्धारण गर्नुपर्ने हाम्रा नयाँ परम्पराहरूको सुरुवात गर्न पनि हामीले प्रयत्न गरौँ। त्यसैले म त लाग्छ तपाईहरुले बजेट यसमा कमी रह्यो भन्ने भन्दाखेरि पनि यो सामाजिक क्षेत्रको कार्यक्रमहरूलाई हामीले राष्ट्रिय गौरवको कार्यक्रममा रूपान्तरित गर्नुपर्छ। आज सामाजिक क्षेत्रको कार्यक्रमहरू कमजोर हुँदाखेरि, सामाजिक क्षेत्रको हाम्रा गतिविधिहरू कमजोर हुँदाखेरि, हाम्रा सामाजिक क्षेत्रका नीतिहरू कमजोर हुँदाखेरि आज कोभिड-19बाट हामी विश्व समुदायले पनि प्रेरणा मिलेको छ। र भूमि व्यवस्था, सहकारी तथा गरीब निवारण मन्त्री पद्मकुमारी आर्यले नेपालका केही भूभाग
भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयासबाट फिर्ता ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2077-78 को बजेटमा मन्त्रालयबारे उठेका प्रश्नको जवाफमा उहाँले सीमाना सम्बन्धी समस्या समाधान गर्न दुवै देशका प्राविधिक सम्मिलित संयुक्त सीमा कार्य समूहले काम गरिरहेको जनाउँदै द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत समस्या समाधान गरिने बताउनु भएको हो। अर्को प्रसङ्गमा मन्त्री आर्यले भूविहीन सुकुम्बासी, दलित, मुक्त कमैया, हलिया, हरुवा चरुवा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि स्रोतमा पहुँच पुर्याइने र अव्यवस्थित बसोबासको व्यवस्थापन गरिने स्पष्ट पार्नु भएको थियो। भू उपयोग गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गरिने तथा जग्गालाई उपयोगविहीन र बाँचो रहन नदिने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सरकारी सार्वजनिक गुठी लगायत जग्गाको व्यवस्थित लागत तयार गर्ने, त्यस्ता जग्गाको अतिक्रमण हुन नदिने र समुचित उपयोग सुनिश्चित गरिने योजना रहेको उहाँले आफ्नो भनाइ व्यक्त गर्नुभयो। वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने। 2. भूउपयोग व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, जग्गालाई उपयोगविहीन र बाँझो रहन नदिने। 3. सरकारी सार्वजनिक गुठी लगायतका जग्गाको व्यवस्थित लागत तयार गर्ने, त्यस्ता जग्गाको अतिक्रमण हुन नदिने र समुचित उपयोग सुनिश्चित गर्ने। सरकारले जारी गरेको लकडाउनको आज 77औं दिन पुगेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले गत चैत्र 11 गतेदेखि लकडाउन गर्दै आएको छ। सरकारले लकडाउनलाई जेठ मसान्तसम्म पुलम्बाएको हो। लामो समयसम्म लकडाउन नभएपछि जनजीवनसँगै आर्थिक जीवनमा समेत असर पर्न थालेका कारण केही दिन यता मानिसहरू लकडाउनको प्रभाव नगरी काममा निस्कन थालेका छन्, जसका कारण काठमाडौँ लगायत देशका मुख्य सडकहरूमा सवारी चाप बन्न थालेको छ। उपत्यकाका भित्री सडकहरूमा पनि सवारी साधन र मानिसहरूको आगमन देखिन्छ। खाद्य सामग्रीका साथसाथै अन्य पसलहरू खुलेका छन् भने मानिसहरू आफ्नो घर नजिकको पसलसम्म पुगेर किनमेल गरिरहेको देखिन्छ। युवा तथा खेलकुद मन्त्रालयले आर्थिक वर्ष 2077-78 का लागि गण्डकी प्रदेशका विभिन्न जिल्लाका खेलकुद पूर्वाधार निर्माण, स्तरोन्नति तथा खेलकुद कार्यक्रमका लागि बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा जारी पूर्वाधार निर्माणका कामको निरन्तरतासँगै नयाँ योजनाहरूमा बजेट विनियोजन गरिएको हो। मन्त्रालयले विनियोजन गरेको बजेट विनियोजनमा 2077-78 मा पोखरा रङ्गशाला भित्रको हिटिङ स्विमिङ निर्माणका लागि 50 लाख, पोखरा रङ्गशाला निर्माण 50 लाख, पोखरा बहुउद्देश्य कबड हलको फिनिसिङ, साउन्ड सिस्टम र ल्यान्डस्केपका लागि 1 करोड, पोखरा क्रिकेट स्टेडियम निर्माणका लागि 25 लाख, सुटिङ हल निर्माण पोखरा रङ्गशाला भित्र 50 लाख रहेको भने ज्येष्ठ नागरिक बहुउद्देश्य कबड हल निर्माण पोखरा 19 का लागि 50 लाख विनियोजन गरिएको छ। यससँगै गरी घोस्टेघाट स्थित फुटबल स्टेडियम, भिआइपी प्याराफिट र चेन्जिङ रुम निर्माणका लागि 10 लाख, गौरीशंकर खेलकुद मैदान निर्माणका लागि 10 लाख विनियोजन गरिएको छ भने प्रादेशिक अन्तर्गत ऐतिहासिक टुनी खेल मैदान स्तरोन्नतिका लागि 25 लाख, भण्डारडीक रङ्गशाला निर्माणका लागि 25 लाख र गौरीशंकर खेलकुद निर्माण हेम्चा कास्कीका लागि 10 लाख विनियोजन गरिएको छ भने गोलीटार रङ्गशाला राइनासमा 6 लम्जुको खेल मैदान निर्माणका लागि 50 लाख विनियोजन गरेको जानकारी गराइएको छ। हस्त यो खेलकुद समाचारसँगै अहिलेलाई गोल्डन समाचार यति नै। जाँदा जाँदै अहिलेसम्म प्रमुख समाचारहरूको शीर्षक पुनः एकपटक। पोखरामा उपचाररत स्याङ्जाका कोरोना संक्रमितको मृत्यु। गण्डकी प्रदेशमा हालसम्म 115 जनामा कोरोना संक्रमण देखिएको निर्देशक डाक्टर विनोद बिन्दु शर्माको भनाइ। बन्दाबन्दीको कारण ठप्प भएका सार्वजनिक यातायात पुनः सञ्चालन गर्ने विषयमा छलफल सुरु।
थोरै संख्यामा यात्रु राख्ने र भाडा दिँदा विद्युतीय प्रविधि प्रयोग गर्ने समावेश। नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै निकोहरूको संख्या 488 पुगेको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। र गण्डकी प्रदेशका विभिन्न जिल्लामा खेलकुद पूर्वाधार निर्माण स्तरोन्नति तथा खेलकुदका लागि बजेट विनियोजन। यसका साथै हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोस् पोखराको पहिलो टेलिभिजन गोल्डन नाइट टेलिभिजन। तपाईँको बाँकी पल शुभ होस्। हाम्रो भेट अर्को समाचारमा हुनेछ। नमस्ते।